नमस्कार, सिंक स्टडीमा स्वागत छ। क्लास 11 बायोलोजी च्याप्टर 2 ओरिजिन एन्ड इभोल्युसन अफ लाइफ। यो भिडियो सिरिजमा हामी इक्जामको लागि इम्पोर्टेन्ट टपिकहरू डिटेलमा एक्सप्लेन गर्नेछौँ र यो भिडियोमा बायोकेमिकल थ्योरी अफ ओरिजिन अफ लाइफ ओपेरिन एन्ड हाल्डेन कन्सेप्ट पढ्नेछौँ र यो टपिक लङ आन्सरमा 8 मार्क्सको क्वेसनको लागि इम्पोर्टेन्ट टपिक हो र यहाँ भएको कन्टेन्ट एक्जामिनेसन फोकस गरेर बनाइएको हुनाले स्टडी नोट्सको रूपमा अथवा रेफरेन्सको रूपमा युज गर्न सकिन्छ। र बिफोर वी गो टु ओपेरिन एन्ड हाल्डेन कन्सेप्ट अफ ओरिजिन अफ लाइफ च्याप्टरको इन्ट्रोडक्सनको सर्ट रिभ्यू गर्न जरुरी छ, किनभने इन्ट्रोडक्सन हामीले राम्रो बुझेपछि फर्दर अन्डरस्ट्यान्डिङ हामीलाई इजी हुन्छ। र सर्ट रिभ्यू अफ इन्ट्रोडक्सन अफ द च्याप्टर है। र वी अल नो युनिभर्स वाज फर्म बिलियन्स अफ इयर्स अगो विथ द बिग ब्याङ है। त्यसपछि आफ्टर बिलियन्स अफ इयर्स अर्थ वाज फर्मड हैन। सो अर्थ वाज फर्मड 5 to 6 billion years ago. 5 to 6 billion years ago चाहिँ अर्थ वाज फर्मड एस्टिमेटेड बाई साइन्टिस्ट हैन। अब त्यसपछि लाइफ वाज फर्मड अन द अर्थ र लाइफ चाहिँ ओरिजिनेटेड अबाउट 3.3 to 3.5 बिलियन इयर्स अगो अन द अर्थ। र लाइफ कसरी ओरिजिन भयो भन्ने विषयमा फिलोसफर र साइन्टिस्टहरूले चाहिँ आफ्नो भ्युजहरू दिँदै आइराखेका छन् हैन। हाइपोथेसिस थ्योरिजको रूपमा अब तीमध्ये चाहिँ ओरिजिन अफ स्पेशल क्रिएसन 4 टाइप्स अफ थ्योरिज चाहिँ हामीले टेक्स्ट बुकहरूमा पढिराख्नुपर्छ। र ओरिजिन अफ स्पेशल क्रिएसन भनेको सुपर नेचुरल पावर गड हैन। यो चाहिँ रिलिजियस भ्यू भयो, रिलिजियस बिलिफ भयो, मिथोलोजिकल भ्युजहरू दिएको छ। अब यसलाई चाहिँ प्रुफ गर्ने डिसप्रुफ गर्ने कुरादेखि बियोन्ड द प्रुभिङ एन्ड डिसप्रुभिङ है। सो स्पेशल क्रिएसन भनेको सुपर नेचुरल पावरले चाहिँ के भन्छ लाइफ फर्म भयो भन्ने थ्योरी। आफ्टर द्याट कस्मोजेनिक थ्योरी, यो थ्योरी अनुसार चाहिँ के छ भने अर्थमा चाहिँ लाइफ चाहिँ आउटर स्पेसबाट अरू कुनै प्लानेटबाट एउटा सिडको रूपमा आयो भन्ने छ। सिडलाई स्पोर भनिएको छ अनि नाम दिएको छ यसलाई प्यान्सपर्मिया भन्ने नाम दिएको छ है। र यो डिस्कार्डेड थ्योरी हो। अब नम्बर 3 चाहिँ अबायोजेनेसिस, भनेको एब्सेन्ट, बायो भनेको लाइफ हैन। त्यसपछि अटोजेनेसिस, अटो भनेको सेल्फ हैन। लाइफ चाहिँ नन लिभिङ फर्म्सबाट नन लिभिङ मेटेरियलबाट चाहिँ फर्म भयो। लाइफ ओरिजिनेटेड फ्रम नन लिभिङ फर्म्स, नन लिभिङबाट लिभिङ फर्ममा आयो भन्ने आइडिया हो हैन। अब यो थ्योरीलाई सपोर्ट गर्ने चाहिँ ग्रीक फिलोसफर एरिस्टोटलले स्ट्रङली सपोर्ट गरेको थ्योरी हो यो। त्यसपछि भन हेल्मन्ड साइन्टिस्टहरूले स्ट्रङली सपोर्ट गरेको थ्योरी। ओके, नाउ नम्बर 4 मा चाहिँ थ्योरी अफ बायोजेनेसिस। बायो भनेको लाइफ। अब यो थ्योरीले के भन्छ भने लाइफ ओरिजिनेटेड फ्रम लाइफ र चाहिँ एक्जिस्टेन्सको सुरुमै लाइफ चाहिँ प्रेजेन्ट थियो। त्यो लाइफबाट चाहिँ अहिलेको डाइभर्सिफाइड फर्म अफ लाइफ चाहिँ फ्लरिस भयो भन्ने आइडिया हो हैन। लाइफ चाहिँ सुरुबाटै लाइफ थियो र त्यही लाइफबाट अहिलेको अरू सबै लाइफहरू फर्म भयो भन्ने। लाइफ ओरिजिनेटेड फ्रम लाइफ। ओके, अब यसलाई चाहिँ सपोर्ट गर्नलाई रेडिज एक्सपेरिमेन्ट, स्पेलिन्जेनी एक्सपेरिमेन्ट, लुइस पास्चर एक्सपेरिमेन्ट हामीले पढेको छौँ। यो मध्ये लुइस पास्चर एक्सपेरिमेन्ट चाहिँ इक्जामको लागि इम्पोर्टेन्ट हो, हामी पछि पढ्नेछौँ। ओके, र 4 थ्योरिज अन ओरिजिन अफ लाइफ, स्पेशल क्रिएसन, कस्मोजेनिक थ्योरी, अबायोजेनेसिस एन्ड बायोजेनेसिस है। फाइनल्ली वी कम टु बायोकेमिकल ओरिजिन अफ लाइफ ओपेरिन एन्ड हाल्डेन कन्सेप्ट, मोडर्न सिन्थेटिक थ्योरी। र बायोकेमिकल, बायो भनेको लाइफ अनि केमिकल्स, लाइफ चाहिँ नन लिभिङ केमिकल्सबाट चाहिँ फर्म भयो भन्ने आइडिया हो हैन। अनि यसलाई चाहिँ मोडर्न सिन्थेटिक थ्योरी पनि भनिन्छ अर केमोसिन्थेटिक थ्योरी। अब सो फार दिस थ्योरी इज द मोस्ट एक्युरेट थ्योरी टु एक्सप्लेन ओरिजिन अफ लाइफ, किनभने यो थ्योरी चाहिँ एकदम कन्भिन्सिङ हिसाबले एक्सप्लेन गरिएको छ। अनि यो थ्योरी चाहिँ एक्सपेरिमेन्टली पनि प्रुफ भइसकेको, जस्तै युरे मिलरको एक्सपेरिमेन्ट हामीले पढ्नुपर्छ हैन। र चाहिँ एक्सपेरिमेन्ट गरेर यो थ्योरीलाई प्रुफ गरेको हुनाले दिस इज द मोस्टली एक्युरेट widely accepted theory so far, right? This was given by Russian scientist Alexander Ivanovich Oparin, right, 1938, and British scientist J.V.S. Haldane. Oparin र Haldane ले दिएको थ्योरी यो। ओके, अब यो थ्योरीको बेस लाइन चाहिँ के छ भने लाइफ ओरिजिनेटेड स्पोन्टेनियसली भनेको स्वतः स्फूर्त आफै नन लिभिङ इनअर्ग्यानिक कम्पाउन्ड्सबाट चाहिँ लाइफ बने 3.3 बिलियन इयर्स अगो इन द प्रिमिटिभ ओसन।
र लाइफ चाहिँ नन लिभिङ इनअर्ग्यानिक कम्पाउन्डबाट चाहिँ बने भन्ने यो थ्योरीको आइडिया। ओके, बिफोर वी गो टु डिटेल एक्सप्लेनेसन अफ Oparin and Haldane कन्सेप्ट, हामीलाई ओरिजिन अफ लाइफको विषयमा चाहिँ आइडिया हुन जरुरी छ हैन, किनभने ओपेरिनले ओरिजिन अफ लाइफ एक्सप्लेन गर्दाखेरि अर्थ र एटमोस्फियरको इभोल्युसन पनि सँगसँगै एक्सप्लेन गर्नुभएको छ हैन। सो इट इज नेसेसरी टु ह्याभ नलेज। र हामी इमेजिन गर्न सक्छौँ इन द बिगिनिङ अर्थ वाज अ हट ग्यासियस बल। जब सनबाट चाहिँ स्प्लिट भयो, छुटेर आयो, अर्थ वाज अ ग्यासियस बर्निङ बल। अनि कुलिङ डाउन प्रोसेस सुरु भयो हैन, एकदम बिगिनिङबाटै। र कुलिङ डाउन प्रोसेस चाहिँ बिलियन्स इयरसम्म भयो। त्यसपछि अर्थ चेन्ज इन्टु अ सलिड बल विथ अ हार्ड सर्फेस अन इट। तर यो हार्ड सर्फेस चाहिँ स्मुथ थिएन, इभन थिएन। त्यसमा चाहिँ के थियो, क्रेटर्सहरू थियो, लो ल्यान्ड्सहरू थियो, गड्डा खाल्डोहरू थियो नि हैन। सो अल दिस लो ल्यान्ड्स वर फिल्ड विथ ओसन विथ वाटर हैन। अब हामीले के बुझ्न सक्छौँ भने यो अवस्थामा चाहिँ अर्थमा चाहिँ लाइफ ओरिजिनेट हुने पूर्वाधारहरू बन्दै आएको हामी बुझ्छौँ हैन। सो एट द सेम टाइम वाट क्यान वी अन्डरस्ट्यान्ड इज एलिमेन्ट्सहरू जुन चाहिँ थिए हैन सुरुबाट। अब अर्थ इज फर्मड अफ एलिमेन्ट्स, अहिले भएको सबै फिजिकल फर्म्सहरू यो एलिमेन्ट्सहरूले बनेको हो हैन। र एलिमेन्ट्स आर प्रेजेन्ट राइट फ्रम द बिगिनिङ। र यो एलिमेन्ट्सहरू चाहिँ एटोमिक फर्ममा चाहिँ त्यो ग्यासियस स्मोकमा थिए, प्रेजेन्ट थिए हैन। यो एटम्सहरू कम्बाइन भएर मलिक्युल हुने अवस्थै थिएन ड्यू टु एक्सट्रिम टेम्परेचर, राइट। अब चाहिँ कुलिङ डाउन प्रोसेस भइराखेको थियो। र कुलिङ डाउन प्रोसेस भएर जब टेम्परेचर चाहिँ मोडरेट भयो, त्यतिखेर चाहिँ अलिकति थोरै घटेर रेड्युस भयो, त्यतिखेर यो एलिमेन्ट्सहरूको चाहिँ अब सेटल डाउन हुने प्रोसेस सुरु भयो। सेटल डाउन भएर लेयर लेयर फर्म भयो, जसलाई चाहिँ हामी स्ट्राटा अफ एलिमेन्ट्स वर फर्म भनेर हामी पढ्छौँ। ओके, र चाहिँ एलिमेन्ट्स को लेयर बन्यो। त्यो लेयर चाहिँ कुन आधारमा बन्यो भने मोस्ट हेभी एलिमेन्ट्स वर सेटल्ड एट द बटम हैन, हेभिएस्ट एलिमेन्ट्स। त्यसपछि त्यो अलिकति त्योभन्दा लाइटर एलिमेन्ट्स मिडल पार्टमा आए, अनि सबैभन्दा लाइट एलिमेन्ट सबैभन्दा माथिल्लो तहमा सेटल भयो हैन। सबैभन्दा लाइट एलिमेन्ट्समा हामी के बुझ्न सक्छौँ भने कार्बन, हाइड्रोजन, नाइट्रोजन, अक्सिजन, फस्फरस, सल्फर, सोडियम, पोटासियम, अब जति पनि एलिमेन्ट्सहरू अहिले चाहिँ अबन्डेन्टली प्रेजेन्ट छ सर्फेसमा, त्यो एलिमेन्टहरू बुझ्न सक्छौँ है। र एलिमेन्ट्सहरूको स्ट्राटा फर्म भयो। त्यसपछि कुलिङ डाउन प्रोसेस वाज कन्टिन्युड हैन। अनि जब टेम्परेचर चाहिँ एकदम चाहिँ मोडरेट भयो, टेम्परेचर धेरै रेड्युस भएपछि यो एटम्सहरू आपसमा कम्बाइन भएर मलिक्युल बन्ने अवस्था सृजना भयो। ओके, सो मलिक्युल्स वर फर्म। अमोनिया मलिक्युल बन्यो, त्यसपछि मिथेन, अमोनिया, कार्बन डाइअक्साइड, वाटर मलिक्युल्स, हाइड्रोजन, नाइट्रोजन मलिक्युल्सहरू बने। ओके, तर यो मलिक्युल्सहरू चाहिँ के ग्यासियस स्टेटमै थिए, किनभने टेम्परेचर वाज स्टिल हाई हैन। त वाटर मलिक्युल त बन्यो, तर यो भेपोर स्टेटमा थियो हैन, ग्यासियस स्टेटमा। द कुलिङ डाउन प्रोसेसले चाहिँ टेम्परेचर धेरै रेड्युस भएपछि यो चाहिँ वाटर ड्रपलेटमा चेन्ज भयो हैन। वाटर ड्रपलेटमा चेन्ज भएपछि रेन फर्म भयो हैन, वर्षा भयो। अब चाहिँ अर्थमा चाहिँ वर्षा चाहिँ पानी पर्यो हैन। अनि रेन चाहिँ अकर्ड फर थाउजन्ड्स अफ इयर्स, इन्सेसेन्ट रेन टु प्लेस भनेर हामी पढ्छौँ हैन। अब त्यो वी क्यान इमेजिन म्यासिभ अर्थ चाहिँ कुलिङ डाउन प्रोसेस हुँदाखेरि त्यहाँ भएको भेपोर चाहिँ इनर्मस क्लाउडमा चेन्ज भयो नि हैन। अन्त इनर्मस क्लाउडबाट चाहिँ थाउजन्ड्स अफ इयर्ससम्म चाहिँ इन्सेसेन्ट रेन भयो भनेर हामी बुझ्न सक्छौँ। अनि त्यो रेन वाटर सबै लो ल्यान्ड्सहरूमा फिल भएपछि के को सृजना भयो, ओशन्स एन्ड सिज वर फर्मड अन द सर्फेस अफ द अर्थ। ओके, नाउ यो फिगरमा हामी के हेर्न सक्छौँ भने जुन चाहिँ मलिक्युल्सहरू बनिएको थियो एटमोस्फियरमा, त्यो मलिक्युल्सहरू चाहिँ केमिकल कम्पाउन्ड्सहरू सबै रेन वाटरमा डिजल्भ भएर ओसन वाटरमा, सी वाटरमा चाहिँ के भए, जम्मा भए, कलेक्ट भए हैन। अब कति मलिक्युल्सहरू चाहिँ ग्यासियस रूपमा चाहिँ एटमोस्फियरमा पनि प्रेजेन्ट थिए हैन, तर कति चाहिँ धेरै चाहिँ डिजल्भ भएर चाहिँ ओसन वाटर, सी वाटरमा चाहिँ कलेक्ट भएका थिए। अब सर्फेसमा भएको मलिक्युल्सहरू पनि वर्षाको पानीले बगाएर ल्याएर ओसनमा, सीमा कलेक्ट भएर बसेका थिए हैन। अब एटमोस्फियर चाहिँ रेड्युसिङ एटमोस्फियर थियो, कम्प्लिट एब्सेन्स अफ अक्सिजन थियो त्यतिखेर, किनभने फ्री अक्सिजन
रहने अवस्था थिएन त्यहाँनिर हैन, बिकज अफ एक्सट्रिम टेम्परेचर। अक्सिजन प्रेजेन्ट थियो, तर अक्सिजन चाहिँ कम्बाइन्ड फर्ममा मेटल अक्साइडको रूपमा, कम्पाउन्डको रूपमा प्रेजेन्ट थियो हैन। अक्सिजन एब्सेन्ट भएपछि यहाँ अब ओजोन लेयर पनि बनेको थिएन अहिलेको जस्तो। ओजोन लेयर नभएपछि युभी रेजहरू चाहिँ अर्थको सर्फेससम्म चाहिँ के अरे डाइरेक्टली अब आइपुग्थे हैन। ओजोन रेज वर रिचिङ अप टु द अर्थ सर्फेस डाइरेक्टली हैन। अनि लाइटनिङहरू थन्डरिङहरू चाहिँ भइराखेको थियो, किनभने एटमोस्फियर सेटल भइसकेको थिएन हैन, अझै पनि होस्टाइल इन्भाइरोमेन्ट नै थियो त्यहाँनिर। त्यसपछि भोल्कानिक इरप्सन्स वर टेकिङ प्लेस फ्रिक्वेन्टली, किनभने कुलिङ डाउन प्रोसेस वाज गोइङ अन हैन। अझै पनि हामी अर्थको कोरमा चाहिँ हट मोल्टन लिक्विड छ, जसमा चाहिँ युरानियम थोरियम जस्तो हेभी एलिमेन्ट्सहरू पाइन्छ भनेर हामी पढ्छौँ हैन। सो भोल्कानिक इरप्सन्स वर टेकिङ प्लेस एन्ड ड्यू टु दिस अल रिजन्स के थियो भने एटमोस्फियर, द टेम्परेचर वाज एटमोस्फियर वाज हाई भनेपछि इट वाज हट हैन। अब हामी के बुझ्छौँ भने यो मोलिक्युल्सहरू, केमिकल कम्पाउन्ड्सहरू चाहिँ वाटरमा डिजल्भ भएर रहेको छ, टेम्परेचर चाहिँ एकदमै के छ, हाई छ। अब यो अवस्थामा सिरिज अफ केमिकल रियाक्सन्स टेक प्लेस टु फर्म अ लिभिङ सेल। ओके, नाउ के छ भने अब हामी हेर्न सक्छौँ इनअर्ग्यानिक मोलिक्युल्स प्रेजेन्ट इन द ओसन एन्ड द सी इन द डिजल्भ स्टेट एन्ड ग्यासियस स्टेटमा चाहिँ एटमोस्फियरमा चाहिँ प्रेजेन्ट छ। अनि एटमोस्फियर, रेड्युसिङ एटमोस्फियर छ, युभी रेज आर स्ट्राइकिङ द सर्फेस, लाइटनिङ थन्डरिङ आर अकरिङ एन्ड भोल्कानिक इरप्सन्स आर टेकिङ प्लेस। Okay, now the series of chemical reactions took place in ocean water to form a living cell. र हामीले यो पढ्दै थियौँ यो जुन चाहिँ केमिकलहरू छ, इनअर्ग्यानिक मोलिक्युल्सहरू हैन, ओसनमा डिजल्भ भएर रहेको, त्यसबाट सिरिज अफ केमिकल रियाक्सन भएर लिभिङ सेल बन्छ। अब यो लिभिङ सेलबाट चाहिँ प्लान्ट्स, एनिमल्स, फङ्गी, सबै प्रकारको लिभिङ अर्गानिजम्सहरू डाइभर्सिफाइड हुन्छ भनेर पढ्नुपर्ने हुन्छ। अब एट दिस पोइन्ट वाट क्यान बी अन्डरस्ट्यान्ड इज सेल भयो हैन। प्लान्ट्स, एनिमल्स आर लिभिङ बडिज, लिभिङ बडिज आर मेड अप अफ सेल्स हैन। सेलमा चाहिँ के हुन्छ भने सेलको न्युक्लियस हुन्छ, न्युक्लियसमा डिएनए, आरएनए जस्तो जेनेटिक मेटेरियलहरू हुनपर्छ हैन, जेनेटिक मेटेरियल हुन्छ डिएनए, आरएनए। अनि सेल अर्ग्यानेलिज हुन्छ, सेल अर्ग्यानेलिज आर माइट्रोकन्ड्रिया, राइबोसोम्स एन्ड प्लाज्मिक रेटिकुलम, गल्जी बडी, न्युक्लियर मेम्ब्रेनले बाउन्ड भएको हुन्छ हैन। ओके, सो दिज आर द सेल्स अर्ग्यानेलिज इन द सेल। अब हामीले यो सेल न्युक्लियसको चाहिँ केमिकल कम्पोजिसन हामीले राम्रो स्टडी गऱ्यौँ भने मेनली all these are made up of कार्बन, हाइड्रोजन, नाइट्रोजन, अक्सिजन, फस्फरस, सल्फर र अरू केमिकल्सहरू प्रेजेन्ट भएको पाउँछौँ है। मेनली कार्बन र हाइड्रोजन प्रेजेन्ट हुन्छ, नाइट्रोजन, अक्सिजन, राइट। अब ब्रडली हामी के बुझ्छौँ भने लिभिङ बडिज आर मेड अप अफ हाइड्रोकार्बन्स अर अर्ग्यानिक कम्पाउन्ड्स भनेर बुझ्छौँ है। अर्ग्यानिक कम्पाउन्ड्स भनेपछि हामी लिभिङ बडिज बुझ्छौँ जेनरली, ब्रडली। अब एक्सेप्सनहरू थुप्रो छ, बट ब्रडली चाहिँ अर्ग्यानिक कम्पाउन्ड्सहरूले लिभिङ बडी बनेको हुन्छ भनेर बुझ्छौँ। इनअर्ग्यानिक कम्पाउन्ड्सहरूले नन लिभिङ बडी बनेको हुन्छ भनेर बुझ्छौँ। ओके, जेनरली है। अब एक्सेप्सनहरू थुप्रो छ, बट ब्रडली चाहिँ इनअर्ग्यानिक कम्पाउन्ड्स भनेको नन लिभिङ बुझ्छौँ, अर्ग्यानिक कम्पाउन्ड्स भनेको लिभिङ बुझ्छौँ। अर्ग्यानिक कम्पाउन्ड भनेपछि कार्बन बुझ्छौँ, त्यो कार्बन नभइकन अर्ग्यानिक कम्पाउन्ड बन्दैन, हुँदैन होइन। त्यो भएपछि कार्बनसँग मोस्टली हाइड्रोजन कम्बाइन भएको हुन्छ र हामीले चाहिँ हाइड्रोकार्बन भन्ने पढ्छौँ। भनेपछि अर्ग्यानिक कम्पाउन्ड्स भनेको हाइड्रोकार्बन हो। अब यो हाइड्रोकार्बनसँग चाहिँ नाइट्रोजन, अक्सिजन, फस्फरस, सल्फर र अरू केमिकल्सहरू कम्बाइन एड भएर रहेको हुन्छ। ओके, सो भनेपछि लिभिङ बडी बन्नलाई चाहिँ के चाहियो, हाइड्रोकार्बन चाहियो होइन। अर्ग्यानिक कम्पाउन्ड बन्न पर्यो भने लिभिङ बडी बन्नलाई भन्ने कुरा हो यो। ओके, न अब यो हेरौँ, यो कन्टेक्स्ट हाम्रो प्रिमिटिभ ओसनमा चाहिँ यो इनअर्ग्यानिक मोलिक्युल्सहरू डिजल्भ भएर रहेको छ। मिथेन अर्ग्यानिक भइहाल्यो, प्रब्लम भएन। तर अमोनिया, कार्बन डाइअक्साइड, वाटर मोलिक्युल्स, हाइड्रोजन, नाइट्रोजन मोलिक्युल्सहरू त सबै हामी इनअर्ग्यानिक रूपमा मान्छौँ होइन। अब यो इनअर्ग्यानिक मोलिक्युल्सबाट चाहिँ ट्रान्सफर्म भएर अर्ग्यानिक मोलिक्युल बन्छ। अर्ग्यानिक मोलिक्युलबाट फेरि चाहिँ केमिकल रियाक्सन भएर कम्प्लेक्स अर्ग्यानिक मोलिक्युल्सहरू बनेपछि चाहिँ अन्तमा चाहिँ सेल बन्ने प्रोसेस हुन्छ। ओके,
इनअर्ग्यानिकबाट अर्ग्यानिक कम्पाउन्ड्सहरू बन्छ, अर्ग्यानिक कम्पाउन्डबाट कम्प्लेक्स अर्ग्यानिक कम्पाउन्ड्स म्याक्रोमोलिक्युल्सहरू बन्दै सेल बन्छ, राइट। यो प्रोसेस चाहिँ हामी ओपायर एन्ड हेल्डेन कन्सेप्टमा हामी पढ्नेछौँ, राइट। ओके, नाउ यो हेर्नुहोस् तपाईँले, बायोकेमिकल थ्योरी अफ ओरिजिन अफ लाइफ इज अ कम्प्लेक्स प्रोसेस, लङ एन्ड कम्प्लिकेटेड प्रोसेस। ओपेरेन्ट डिभाइडेड इट इन्टु 3 स्टेप्स। 3 स्टेप्समा चाहिँ यसलाई एक्सप्लेन गरिएको छ बुझ्नलाई सजिलो हुनलाई। त्यो 3 स्टेप्स चाहिँ केमोजेनी, बायोजेनी, कग्नोजेनी। केमोजेनी भनेको केमिकल इभोल्युसन भएको बुझिन्छ। अक्सिजन सुरुको एटम, सुरुको एटोमिक फर्मबाट मलिक्युल बन्ने, त्यसपछि मलिक्युलबाट चाहिँ कम्प्लेक्स अर्ग्यानिक मलिक्युल्स बन्ने, त्यसपछि कम्प्लेक्स अर्ग्यानिक मलिक्युल्स बन्ने, हैन। त्यो प्रोसेसलाई चाहिँ केमोजेनी भनिन्छ, राइट। अब बायोजेनी भनेको कम्प्लेक्स अर्ग्यानिक मलिक्युलबाट सेल बन्ने प्रक्रिया बायोजेनी भयो। ओके, सुरुको एकदम प्रिमिटिभ सेल भन्ने जसलाई चाहिँ प्रोटोसेल भनिन्छ। त्यसपछि लिभिङ सेल, एउटा सेल फर्म भएपछि त्यसबाट मल्टिसेलुलर अर्गानिजम बन्ने, मल्टिसेलुलरबाट हायर अर्गानिजम्स, प्लान्ट, एनिमल, फङ्गी हुँदै डाइभर्सिफाइड हुनेलाई चाहिँ कग्नोजेनी भनिन्छ, राइट। केमोजेनी केमिकल इभोल्युसन, बायोजेनी फर्मेसन अफ अ लिभिङ सेल, कग्नोजेनी सिंगल सेल change into multicellular to plants, animals and the fungi, higher class of organisms, right. So chemogeny, biogeny, cognogeny, but the entire process can be understood in the series of steps. Series of steps एउटा फ्लो चार्ट बनाएर पढ्यो भने हामीलाई सजिलो हुन्छ र यो फ्लो चार्ट चाहिँ यहाँबाट बुझ्न सकिन्छ। अब सुरुमा एटम्स भयो, इन द ग्यासियस स्टेट एटम्स चेन्ज इन्टु मोलिक्युल्स, ओके। अनि मोलिक्युल्समा पनि इनअर्ग्यानिक मोलिक्युल्स भयो, त्यसपछि अर्ग्यानिक मोलिक्युल्स भयो, त्यसपछि कम्प्लेक्स अर्ग्यानिक मोलिक्युल भयो, त्यसपछि म्याक्रो मोलिक्युल भयो, राइट। म्याक्रो मोलिक्युल अर्ग्यानिक म्याक्रो मोलिक्युल्स हो, हैन। 3 स्टेप्स, एटमबाट मोलिक्युल, मोलिक्युलबाट म्याक्रो मोलिक्युल भयो। म्याक्रो मोलिक्युलको इक्जाम्पल प्युराइन, पाइरामिडाइन, न्युक्लियोटाइड भनेर बुझ्नुपर्छ, हैन। ओके, सो दिस मच इज केमोजेनी 1 2 3। न्युक्लिक एसिड्स भनेको डिएनए आरएनए। न्युक्लिक एसिड्स चाहिँ यो न्युक्लियोटाइडबाट न्युक्लिक एसिड बन्छ, न्युक्लिक एसिड भन्छ है। न्युक्लियोटाइड भनेको चाहिँ स्मल पिसेस अफ डिएनए मोलिक्युल, हैन। डिएनए आरएनए भनेको त लार्ज लङ मोलिक्युल हो नि, हैन। अब त्यसको स्मल पिसेसलाई चाहिँ हामी न्युक्लियोटाइड भनेर बुझ्दा हुन्छ है। ओके, सो न्युक्लिक एसिड्स बन्यो। न्युक्लिक एसिड्स वर सराउन्डेड बाई इन्जाइमेटिक प्रोटिन, इन्जाइमेटिक प्रोटिनले कभर गर्यो, त्यसपछि यसलाई न्युक्लियो प्रोटिन भन्यो। दिस इज द क्रुसियल पोइन्ट, हैन। दिस इज द फर्स्ट एपियरेन्स अफ लाइफ। न्युक्लियो प्रोटिन चाहिँ यो डेभलप भएपछि प्रोटोसेल बन्यो है। प्रोटोबायोन्ट अर प्रोटोसेल सुरुको सेल हो यो। यसलाई कोएसर्भेटिभ भन्ने नाम दिएको छ, हामी पछिबाट डिटेलमा पढ्नेछौँ। र यो कोएसर्भेट्स अथवा प्रोटोसेल्स चाहिँ मल्टिप्लाइड एन्ड ग्रु, हैन। त्यसपछि प्रोकारियोट बन्यो, प्रोटोसेलबाट प्रोकारियोट बन्यो। प्रोकारियोट्स भनेको यु नो, हैन, मोनेरा रिप्रेजेन्ट गर्छ। अनि त्यसपछि प्रोकारियोट चेन्ज इन्टु केमोसिन्थेटिक अटोट्रफमा चेन्ज भयो, ओके। र केमोसिन्थेटिक अटोट्रफबाट अटोट्रफ्स बने। अटोट्रफ्स भनेको फोटोसिन्थेसिस गर्न सक्ने, आफ्नो फुड आफै बनाउन सक्ने, जस्तै ग्रीन प्लान्ट्सहरू भन्छौँ नि, अटोट्रफ्स भयो। त्यसपछि अटोट्रफ्स चाहिँ युकारियोट्समा चेन्ज भयो, ट्रु सेल, हैन। अनि त्यसपछि युकारियोट्स आर मोडिफाइड इन्टु प्रोटिस्टा भनेको सिंगल सेल्ड अर्गानिजम्स। सिंगल सेल्ड अर्गानिजम्सबाट मल्टिसेलुलर अर्गानिजम्स लाइक प्लान्ट्स, एनिमल्स एन्ड फङ्गी, ओके। यति स्टेप्स हामी बुझ्न सक्छौँ। र नम्बर वाइज जानुहोस्, 1 2 3 केमोजेनी, 4 and 5 बायोजेनी, 6 7 8 9 10 कग्नोजेनी, ओके। सो दिस यो पार्ट, यति पार्ट कग्नोजेनी भनेर बुझ्दा हुन्छ, कग्नोजेनी भनेर पढ्ने। त्यसपछि 5 and 6 बायोजेनी, okay, this part is biogeny. And this one is chemogeny.
न यो फ्लो चार्ट हेर्नुहोस् तपाईहरुलाई नम्बर वाइज पढ्दै जानलाई सजिलो हुन्छ है। ओके, सुरुमा एटम्स, त्यसपछि मोलिक्युल्स। अब मोलिक्युल्स पनि सुरुमा इनअर्ग्यानिक मोलिक्युल, त्यसपछि इनअर्ग्यानिक मोलिक्युल, अर्ग्यानिक मोलिक्युलमा चेन्ज हुन्छ, सिम्पल अर्ग्यानिक मोलिक्युल, सिम्पल अर्ग्यानिक मोलिक्युल, कम्प्लेक्स अर्ग्यानिक मोलिक्युलमा चेन्ज हुन्छ, त्यसपछि माइक्रो मोलिक्युल हुन्छ। अब हामीले केमोजेनी, बायोजेनी र कग्नोजेनी सेपरेट हेडिङमा हामी पढ्नेछौँ सेकेन्ड पार्ट को भिडियोको सेकेन्ड पार्टमा। यो फर्स्ट पार्ट अफ द ओपेरिन हेल्डेन कन्सेप्ट र सेकेन्ड पार्ट अवश्य हेर्नु होला। केमोजेनी, बायोजेनी, कग्नोजेनी डिटेलमा एक्सप्लेन गरिन्छ। र विथ दिस वी एन्ड दिस पार्ट हियर, फर्स्ट पार्ट र सेकेन्ड पार्ट हेर्नु होला।